नमस्कार तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँले यस युट्युब च्यानल मार्फत सेयर बजारको बारेमा विभिन्न जानकारी प्राप्त गर्न जा। सक्नुहुन्छ यसको लागि युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकनमा क्लिक गर्नुहोला यस भिडियोमा हजुरलाई सेयर मार्केटमा कसरी प्रवेश गर्न सकिन्छ चा। र के के प्रक्रियाहरू फलो गर्नुपर्छ त्यसको बारेमा डिस्क्राइब गरिएको छ भिडियो अन्तिमसम्म हेरिदिनुहोला र लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला सेयर मार्केटमा प्रवेश गर्नको लागि सबैभन्दा पहिलो स्टेप रहेको छ ब्याङ्क एकाउन्ट सर्वप्रथम तपाईँले कुनै पनि ब्याङ्कमा आफ्नो ब्याङ्क खाता खोल्नु पर्ने हुन्छ तपाईँले ब्याङ्क एकाउन्ट खोल्दा सेयर भरेको चार्ज नलिने ब्याङ्क चुज गर्नुहोला त्यसपछि स्टेप टूमा रहेको छ डिम्याट एकाउन्ट डिम्याट भनेको डिमेट्रलाइज एकाउन्ट जुन ब्याङ्क एकाउन्ट जस्तै हुन्छ जुनमा तपाईँले किनेको वा बेचेको सेयरहरू क्रेडिटेड वा डेबिटेड हुन्छ डिमेट एकाउन्टमा सेयरहरू राखिन्छ डिम्याट एकाउन्ट चाहिँ ब्याङ्क क्यापिटल्स वा ब्रोकर हाउसबाट खोल्न सकिन्छ स्टेप थ्रीमा रहेको छ मेरो सेयर एकाउन्ट डिम्याट एकाउन्टसँगै मेरो सेयर एकाउन्ट पनि एकै ठाउँमा खोल्न सकिन्छ तपाईँलाई मेरो सेयरको एकाउन्ट खोलेपछि तपाईँको मेलमा आइडी र पासवर्ड रिसेट गर्ने लिङ्क प्राप्त हुन्छ त्यस लिङ्कमा क्लिक गरेर आफ्नो मेरो सेयरको पासपोर्ट चेन्ज गर्नुहोला पासपोर्ट चेन्ज गरेपछि दिएको आइडी र चेन्ज गर्नुभएको पासपोर्टले मेरो सेयर डट सिडिएससी डट कम डट एनपी वेबसाइटमा गएर लगइन गर्न सक्नुहुन्छ त्यसै गरी स्टेप चारमा रहेको छ सिआरएन नम्बर सिआरए नम्बरलाई सिआस बा रजिस्ट्रेसन नम्बर पनि भनिन्छ चा। जुन चाहिँ ब्याङ्कले प्रोभाइड गर्छ तपाईँले ब्याङ्कमा गएर सिआरए नम्बरको लागि एउटा फर्म भरेर सब्मिट गर्नुपर्ने हुन्छ त्यसपछि ब्याङ्कले तपाईँलाई सिआरए नम्बर दिन्छ सिआरए नम्बर चाहिँ तपाईँले अनलाइन सेयर अथवा आइपिओ भर्नाको लागि चाहिन्छ चा। आइपिओ कसरी भर्ने भनेर हेर्नको लागि माथि आई बटनमा क्लिक गर्नुहोला त्यसै गरी पाँचौँ स्टेपमा रहेको छ टिएमएस एकाउन्ट टिएमएस एकाउन्ट भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम हो तपाईँले आफ्नो सेयर बेच्न वा सेकेन्डरी मार्केटबाट सेयर किन्नको लागि टिएमएस एकाउन्ट चाहिन्छ टिएमएस एकाउन्ट कुनै पनि एउटा ब्रोकर हाउसबाट खोल्न सक्नुहुन्छ टिएमएस एकाउन्ट कसरी ओपन गर्ने भनेर मैले भिडियो बनाइसकेको छु लिंक तल डिस्क्रिप्सनमा छ हेर्नुहोला र लास्टमा रहेको छ कनेक्ट आईपीएस यो स्टेप चाहिँ कम्पलसरी होइन तर कारोबार गर्न सजिलो हुन्छ कनेक्ट बाट तपाईँले कोल्याट्रल लोड गर्न सजिलो हुन्छ कोलेट्रल भनेको चाहिँ अनलाइन बाट कुनै सेयर किन्न चाहनुहुन्छ भने डिपोजिट गर्नुपर्ने पैसा हो कोल्याट्रलमा पैसा कसरी को लोड गर्न सकिन्छ त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ यसरी डिम्याट मेरो सेयर र टिएमएस एकाउन्ट खोलेपछि तपाईँले प्राइमरी सियर आइपिओ एप्लाई गर्न सक्नुहुन्छ र परेको आइपिओ सेकेन्डरी मार्केटमा बेच्न सक्नुहुन्छ त्यसै गरी सेकेन्डरी मार्केटबाट पनि सियर किनबेच गर्न सक्नुहुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला सल्लाह सुझाव केही छ भने तल कमेन्टमा लेख्नुहोला